नमस्कार साथीहरू, स्वागत छ आरके चौहान अफिसियल च्यानलमा। आजको यस भिडियोमा हामी चाहिँ जान्नेछौँ कि एसआइपी को दोस्रो किस्त कसरी तिर्ने हो भनेर। सर्वप्रथम त तपाईले एसआइपी रजिस्टर गर्नु पर्यो। एसआइपी रजिस्टर गरेपछि उहाँको चाहिँ दोस्रो किस्तको मोबाइलमा रिमाइन्डर आउँछ अनि मेलमा पनि रिमाइन्डर आउँछ। त्यसपश्चात रिमाइन्डर आइसकेपछि तपाईलाई थाहा हुन्छ अथवा तपाईले कति तारिकको तिर्दै हुनुहुन्छ। त्यो हरेक महिना चाहिँ सेमी तारिकमा तपाईको एसआइपी को दोस्रो अर्को किस्त आइपुग्छ। सिम्पली मोबाइलमा मेसेज आइसकेछ एससीएल अलर्ट भनेर एसआइपी रिमाइन्डर डियर युनिट होल्डर योर पेमेन्ट अफ सिद्धार्थ एसआइपी इज ड्यू अन यति तारिक भनेर 2023-25 को आइसकेछ। अनि यस्तै चाहिँ मेलमा पनि आएको छ। मेल पनि हेराउन गइरहेको छु। एसआइपी रिमाइन्डर भनेको छ सिद्धार्थ क्यापिटल डियर राम डेट फर सिद्धार्थ क्यापिटल लिमिटेड योर एसआइपी इन्स्टलमेन्ट अफ आरएस 1000 इज ड्यू अन टु यति डेट। दुवै मार्फत तपाईलाई जानकारी गराइदिन्छ। स्वागत छ मेरो यस आरके चौहान अफिसियल च्यानलमा। आजको यस भिडियोमा एसआइपी को दोस्रो किस्त कसरी तिर्ने हो भनेर जानकारी दिन गइरहेको छु। सर्वप्रथम त तपाई आफ्नो एसआइपी रजिस्टर गर्नु पर्यो। अनि एसआइपी जुन चाहिँ तपाईको जुन सुरुवाती एसआइपी डेट भन्दा 1 महिना पछि नै आउँछ सेम तारिकमा। अनि त्यो आए पश्चात तपाई सिम्पली आफ्नो कुनै गुगल सर्च इन्जिन गुगल क्रोम खोल्ने, गुगल ब्राउजर खोल्ने। चाहिँ सर्चमा गएर एसएसआइएस लार्ज सिस्टमेटिक म्युचुअल फन्ड रहेछ। अनि तपाईको जुन चाहिँ कुनैको हुन्छ अनि एनबिलको अथवा एनआइसिएसियाको जुन चाहिँ आफ्नो सर्च गर्नुपर्छ। म चाहिँ एसआइएस म्युचुअल फन्ड भनेर सर्च गर्दाखेरि यता चाहिँ सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम आइसकेको छ। सिम्पली यसमा क्लिक गर्नुपर्छ। क्लिक गरे पश्चात यहाँ चाहिँ यसको पेज खुल्नेछ सिद्धार्थ क्यापिटलको लिमिटेडको। यहाँ चाहिँ सिम्पली एसएसआइएस लगइनमा क्लिक गरिदिनु होला। अनि क्लिक गरे पश्चात यता चाहिँ अर्को पेज खुल्नेछ म्युचुअल फन्ड सिद्धार्थ क्यापिटलको। यसमा चाहिँ लगइन भन्ने अप्सन हुन्छ। यता चाहिँ लगइन भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गरिदिनु होला। अनि त्यसमा क्लिक गरे पश्चात यहाँ तपाईको युजर नेम र पासवर्ड जुन चाहिँ मेल मार्फत आएको हुन्छ यता चाहिँ हेर्नुस्। यसमा चाहिँ एसआइपी रजिस्टर गरेको बेला युजर नेम राखेको होला जुन र पासवर्ड तपाईको मेल मार्फत जानकारी हुन्छ त्यो राखिदिएर सिम्पली चाहिँ लगइनमा क्लिक गरिदिनु होला। युजर नेम र पासवर्ड तपाईको मेलमा आएको हुन्छ। अनि त्यति गरिसके पश्चात यहाँ चाहिँ तपाईको आफ्नो आइडी खुल्नेछ, पेज खुल्नेछ। त्यति खुले पश्चात यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एसआइपी मा क्लिक गर्नु होला। एसआइपी क्लिक गरे पश्चात एसआइपी पेमेन्ट भन्ने अप्सन रहेछ, त्यसमा क्लिक गरिदिनु होला। अनि त्यसमा क्लिक गरे पश्चात यहाँ चाहिँ तपाईको यो सिलेक्टै नै हुन्छ। सिम्पली चाहिँ लोड भन्ने अप्सनमा थिच्नु होला। त्यसमा थिचे पश्चात यहाँ चाहिँ हेराउँछ तपाईको कति नम्बरको इन्स्टलमेन्ट बाँकी छ र एसआइपी एमाउन्ट कति छ। त्यसमा यहाँ चाहिँ यताको सिलेक्टेडको तल रहेको बक्समा चाहिँ चेक गर्नु होला र सिम्पली चाहिँ प्रोसिड फर पेमेन्टमा क्लिक गरिदिनु होला। अनि त्यसमा क्लिक गरे पश्चात तपाईलाई के को माध्यमबाट पैसा तिर्न चाहन्छ भनेर चुज गर्नलाई भन्छ। कुन पेमेन्टको माध्यमबाट तिर्न चाहनुहुन्छ। कनेक्ट आइपिएसबाट पनि तिर्न सक्छु, खल्तेबाट, eSewa अथवा सिद्धार्थ बैंकबाट। सिम्पली आज चाहिँ eSewaबाट तिरेर हेराउँछ। सिम्पली यहाँ चाहिँ eSewa चुज गर्नु होला। eSewa चुज गरे पश्चात यहाँ चाहिँ तपाईको eSewa मा लगइन गर्ने
इन्टरफेस खुल्नेछ। यहाँ चाहिँ तपाईँ आफ्नो युजर eSewa आइडी र पासपोर्ट हाल्नु होला। पासपोर्ट राखे पश्चात तपाईँ सिम्पली यहाँ लगइनमा क्लिक गरिदिनु होला। लगइनमा क्लिक गरे पश्चात यहाँ चाहिँ तपाईँको आफ्नो मोबाइलमा ओटिपी टोकन आउँछ। सिम्पली त्यो ओटिपी टोकनलाई यसमा राख्नु होला। ओटिपी टोकन राखे पश्चात सिम्पली कन्टिन्यू टु पेमेन्टमा क्लिक गरिदिनु होला। यति गरे पश्चात यता चाहिँ तपाईँको नाम र डिटेलहरू आउँछ अनि सिम्पली यसमा चाहिँ कन्टिन्यू टु पेमेन्टमा क्लिक गरिदिनु होला। ब्यालेन्स पनि मिनिमम हुनु पर्यो त्यसमा र कन्फर्ममा क्लिक गरिदिनु होला। कन्फर्ममा क्लिक गरे पश्चात यता चाहिँ तपाईँको एसआइपी हेर्न सक्नुहुन्छ। ट्रान्ज्याक्सन हेज बिन सक्सेसफुली विथ ट्रान्ज्याक्सन मैले कम्प्लिट भनेको छ। यहाँ चाहिँ सिम्पली सबमिट भन्ने अप्सनमा क्लिक गर्नु होला अनि त्यस पश्चात यो एसआइपी पेमेन्टको रसिद पिडिएफ फाइल डाउनलोड भइहाल्छ। यसमा चाहिँ तपाईँले एसआइपी को किस्त तिरेको छ भनेर यता चाहिँ हेराइदिन्छ। रिसिप्ट डाउनलोड भइहाल्छ। सिम्पली यहाँ चाहिँ ओपन गरेर हेराउँछ। यसलाई हेर्न सक्नुहुन्छ। मेरो चाहिँ एसआइपी पेमेन्टको रिसिप्ट आइसकेको छ। यसमा छ 23/6/25 एसआइपी अमाउन्ट यति यति ट्रान्ज्याक्सन सक्सेसफुल बताइदिएछ। यतिकै भन्दै र यता पनि तपाईँ चाहिँ फेरि चाहिँ लोड गरेर हेर्न सक्नुहुनेछ। यता चाहिँ यु हेभ नो पेन्डिङ एसआइपी इन्स्टलमेन्ट राइट नाउ भनिरहेछ। सेम प्रोसेस छ। अनि तपाईँ चाहिँ मोबाइलबाट गर्न चाहनुहुन्छ भने मोबाइलबाट पनि यतिकै प्रोसेस